यो भन्दा अगाडिको भिडियोमा मैले कम्पाउन्ड एंगल cos a - b को फर्स्टली फर्मुला डेरिभेसन गरेर त्यही युज गरेर चाहिँ cos a + b को पनि निकालेको थिएँ अनि तिमीलाई चाहिँ sin a + b sin a - b अनि tan a + b tan a - b हरुको आफै प्र्याक्टिस गरेर निकाल। यस्तै तरिकाले हामीले निकाल्न सक्छौं। यिनीहरु फर्मुला लगाएर निकाल्न सक्छौं भनेर भनेको थिएँ। गर्यौ कि गरेनौ? गरेको छौ भने ठीक छ, चेक गर्न सक्छौ। इफ गरेको छैनौ आएन भने पनि यहाँ हेरेर अब बुझ्न सक्छौ। आज चाहिँ म यो 4 वटा फर्मुला डिराइभ गर्ने छु। यिनीहरु cos कै फर्मुला युज गरेर। फर्स्टमा चाहिँ हामी sin a + b को फर्मुला निकाल्छौं। ओके, sin a + b। अब हामीलाई चाहिएको छ sin को फर्मुला। हामीलाई थाहा छ त जम्मा cos को मात्र थाहा छ हैन, तर sin र cos को बीचमा केही रिलेसन छ कि छैन भन त? छ नि हैन? के छ त? sin थीटा भनेको के हुन्छ? कति हुन्छ? कम्प्लिमेन्ट्री एंगल्स को रिलेसन cos 90 डिग्री माइनस थीटा हुन्छ। sin थीटा भनेको cos 90 डिग्री माइनस थीटा हुन्छ हैन? यो रिलेसन नै युज गरेर हामीले sin a + b sin a - b को फर्मुला डिराइभ गर्नेछौं। हामीले a + b यो पुरै एंगललाई थीटा मान्यौं भने के हुन्छ त? sin a + b लाई हामीले के लेख्न मिल्छ? cos 90 डिग्री माइनस हामीले यो पुरैलाई थीटा मान्यौं भने एउटै ब्र्याकेट भित्र लेख्नु पर्यो a + b। बुझ्यौ नि हैन? sin a + b लाई हामीले यो cos 90 डिग्री माइनस a + b लेखेको। अब हामीले यो ब्र्याकेट खोलौं। माइनस साइनले दुईटै टर्ममा मल्टिप्लाई गरेर cos 90 डिग्री माइनस a माइनस इन्टु प्लस भनेको माइनस नै हुन्छ b हैन? ओके, अब हामी के गर्छौं भन्दाखेरि यो 90 डिग्री माइनस a छ नि, यति एंगल छ नि, यसलाई चाहिँ हामी एउटा एंगल मान्छौं अनि यो सेकेन्डको लागि चाहिँ एउटा एंगल मान्यौं भने यो त cos a - b जस्तै भएन? भयो नि हैन? cos सपोज यो भनेको cos 90 डिग्री माइनस a भनेको x हो रे अनि माइनस b भनेको y हो रे के। अब यसको फर्मुला त हामीलाई थाहा छ, अगाडि नै डिराइभ गरिसक्यौं नि हैन? के हुन्छ त? cos a cos b। यहाँ फर्स्ट एंगल भनेको 90 डिग्री माइनस a छ। cos a cos 90 डिग्री माइनस a इन्टु cos b हुन्छ प्लस sin अफ फर्स्ट एंगल मल्टिप्लाइड बाई sin अफ सेकेन्ड एंगल हुन्छ हैन? अब यो cos 90 डिग्री माइनस a भनेको कति हुन्छ भन त? sin a हैन? अनि cos b त एज इट इज लेखौं प्लस यो sin 90 डिग्री माइनस a भनेको कति हुन्छ भन? cos a अनि sin b एज इट इज लेखौं। यसरी चाहिँ हाम्रो sin a + b को फर्मुला आयो। sin a के हुने रहेछ त? sin a + b भनेको sin a cos b प्लस cos a sin b। अब sin a - b को लागि नि सेम प्रोसेसमा जानेछौं हामी। sin a - b को लागि यो sin a - b लाई हामीले के लेख्न मिल्छ त? cos 90 डिग्री माइनस a माइनस b लेख्न मिल्छ कि मिल्दैन? मिल्छ नि हैन? अब फेरि ब्र्याकेट खोलौं। यो ब्र्याकेट खोलौं अघि जस्तै cos 90 डिग्रीज माइनस a माइनस इन्टु माइनस भनेको प्लस हुन्छ b हुन्छ। अब फेरि हामीले यो 90 डिग्री माइनस a लाई चाहिँ फर्स्ट एंगल अनि यो b लाई चाहिँ सेकेन्ड एंगल मान्यौं भने यो भनेको त cos a + b जस्तै भएन? के हुन्छ त यो भनेको? cos अफ फर्स्ट एंगल 90 डिग्री माइनस a छ फर्स्ट एंगल इन्टु cos अफ सेकेन्ड एंगल माइनस sin अफ फर्स्ट एंगल इन्टु sin अफ सेकेन्ड एंगल हुन्छ sin 90 डिग्री माइनस a मल्टिप्लाइड बाई sin b। अब cos 90 डिग्री माइनस a भनेको कति हुन्छ? sin a अनि बाँकी मल्टिप्लाइड बाई cos b छ। त्यसपछि माइनस छ हाम्रो
अनि sin 90 डिग्री माइनस a भनेको कति हुन्छ cos a हुन्छ मल्टिप्लाइड बाई sin b हाम्रो sin a माइनस b को पनि फर्मुला आयो सजिलो थियो नि हैन अब tan को पालो tan a प्लस b tan थीटा भनेको के हुन्छ sin थीटा ओभर cos थीटा हुन्छ sin a प्लस b ओभर cos a प्लस b हुन्छ sin a प्लस b भनेको कति निकालेको भर्खर हामीले sin a cos b प्लस cos a sin b होल अपन cos a प्लस b को फर्मुला भन त cos a cos b माइनस sin a sin b अब यति आयो अब के गरौँ भन्दाखेरि न्युमिरेटर र डिनोमिनेटरमा नै म cos a cos b ले चाहिँ डिभाइड गर्छु यो फ्र्याक्सन साइन यहाँनिर छ न्युमिरेटरमा के छ sin a cos b प्लस cos a sin b डिनोमिनेटरमा cos a cos b माइनस sin a sin b अब म यो न्युमिरेटरको पुरै टर्मलाई चाहिँ cos a cos b ले डिभाइड गर्छु न्युमिरेटरमा मात्रै गरेर हुँदैन ब्यालेन्स गर्नको लागि डिनोमिनेटरमा नै हामीले गर्नुपर्छ मैले भन्न खोजेको यसको सबै उसमा cos a cos b ले म डिभाइड गरिदिन्छु र मैले कुनै म्याथमेटिक्सको रुल्सहरू ब्रेक त गरेको छैन मैले गरेको स्टेप सब ब्यालेन्स भइरहेको छ हैन अब यो लाइक टर्म्सहरूलाई हामी क्यान्सल गर्छौँ cos b क्यान्सल आउट हुन्छ त्यस्तै गरी cos a पनि क्यान्सल आउट हुन्छ यहाँनिर यो दुईटै क्यान्सल आउट हुन्छ cos a cos b नै र यहाँनिर केही पनि क्यान्सल आउट हुँदैन अब हेर त बाँकी कति छ sin a ओभर cos a भनेको कति हुन्छ tan a हो कि हैन sin a बाई cos a भनेको tan a अनि sin b बाई cos b भनेको tan b होल अपन यो भनेको त 1 हुन्छ माइनस sin a बाई cos a भनेको tan a sin b बाई cos b भनेको tan b tan a इन्टु tan b हुने भयो हेर त हामीले गर्दा गर्दै यतिकै tan a प्लस b को पनि हाम्रो फर्मुला आयो अब tan a माइनस b को लागि पनि तिमीले sin a माइनस b ओभर cos a माइनस b युज गरेर यसरी cos a cos b ले न्युमिरेटर र डिनोमिनेटरमा नै डिभाइड गरेर निकाल्न सक्छौ अथवा म चाहिँ अहिले यो tan a प्लस b कै फर्मुलाबाट tan a माइनस b को फर्मुला निकाल्दिन्छु tan a माइनस b tan a माइनस b लाई मैले यसरी लेख्न मिल्छ कि मिल्दैन भन त tan a प्लस माइनस b यसरी लेख्न मिल्छ यो दुईटा भन्नु उही कुरा हो हैन यसरी किन लेखेको त भर्खरै हामीले tan a प्लस b को फर्मुला डिराइभ गरेको छौं अब यही फर्मुलामा भ्यालुज हाल्दिम हामी tan a प्लस tan b को सट्टा यहाँ माइनस b छ होल अपन 1 माइनस tan a इन्टु tan b हैन यहाँ माइनस b हुन्छ अनि tan a माइनस b भनेको कति हुन्छ भनेको थिएँ मैले माइनस tan b हैन tan अफ नेगेटिभ थीटा भनेको नेगेटिभ tan थीटा हुन्छ त्यस्तै गरी म तल पनि त्यही गर्छु यो भनेको नेगेटिभ tan b हुन्छ tan a मल्टिप्लाइड बाई नेगेटिभ tan b हुन्छ अब यो नेगेटिभ नेगेटिभ मल्टिप्लाई हुँदा पोजिटिभ हुन्छ tan a माइनस b आयो माथि तल डिनोमिनेटरमा 1 प्लस tan a इन्टु tan b आयो यसरी हाम्रो tan a माइनस b को फर्मुला पनि आयो cot a प्लस b cot a माइनस b हरू पनि निकाल्न मन छ भने तिमीलाई यस्तै प्रोसेसले निकाल्न सक्छौ
सो आई होप बुझ्यौ होला यो फर्मुला डेरिभेसन। यतिकै रटेर भन्दा पनि तिमीले डिराइभ गर्ने तरिका जान्यौ भने माइन्डमा यदि याद छैन भने पनि मेमोराइज भएको छैन भने पनि यसरी डिराइभ गर्न सक्छौ जतिखेर पनि। ओके, किप अन लर्निङ। कुनै ठाउँमा बुझेको छैनौ अथवा कन्फ्युजन छ भने सोध्न सक्छौ मलाई।